सबै वर्ड्सहरु मोर्फेम हो तर सबै मोर्फेमहरु वर्ड्स होइन। यसरी बुझ हेर। अब लेटरहरु मिलेर एस एल ओ डब्ल्यू एल वाई स्लोलीमा यो लेटर्सहरु मिलेको छ कि छैन? यो लेटर्स मिलाएर के बनाइदियो? एउटा वर्ड बनाइदियो। अब मोर्फेमलाई के बुझ भने यो वर्ड र लेटरको बीचमा भएको युनिट। वर्ड भन्दा सानो, लेटर भन्दा लेटर भन्दा ठुलो, वर्ड भन्दा सानो। जस्तो डाइरेक्ट, हेर त यिनीहरू पनि लेटर भन्दा ठुलो युनिट हो कि होइन? तर यिनीहरू वर्ड हो होइन? हो जस्तै मार्क्सिजम फेमिनिजमको आइएसएम पनि हो आइएसएम पनि यिनीहरू वर्ड हो होइन? तर लेटर भन्दा ठुलो छ कि छैन? छ। हो वर्ड र लेटरको बीचको युनिट, जुन युनिट चाहिँ आफैमा वर्ड हुन पनि सक्छ, आफैमा वर्ड नहुन पनि सक्छ है। यो दुई खालको हुन्छ, डिपेन्डेन्ट फ्री र बाउन्ड भन न। फ्री मोर्फेम र बाउन्ड मोर्फेम। जस्तो मैले एस एल ओ डब्ल्यू स्लो भने यो भन्दा सानो बनाउन सकिन्छ यो वर्डलाई? सकिँदैन। यो आफैमा लेटर भन्दा ठुलो वर्डको नोमिनल युनिट हो कि होइन? यसलाई हामी फ्री मोर्फेम भन्छौँ। यो एक्लै उभिएर पनि मिनिङ दिन सक्दो रहेछ। तर त्यहीनिर एलवाई टिआइओएन एफयुएल जस्ता वर्डहरूले एक्लै उभिएर वर्ड बनाएका छन्? एक्लै मिनिङ दिन सकेको छैन। यिनीहरू कुनै न कुनै अरू मोर्फेमसँग जोडिनु पर्यो कि परेन? मिनिङ दिन फ्री मोर्फेमसँग पर्यो कि परेन? फ्री मोर्फेम भनेको आफै मिनिङ दिन सक्ने मोर्फेम, जसलाई कसैको सहायता चाहिँदैन। रुट वर्ड भन्छौँ नि हामी, त्यो रुट वर्डहरू जहिले पनि फ्री मोर्फेम हुन्छ। यो चाहिँ लेटर भन्दा सानो तर वर्ड बनिसकेको, लेटर भन्दा सानो तर वर्ड बनिसकेको। जस्तो स्लो, ट्री, बोय, यिनीहरू सबै के हुन्? मोर्फेमै हुन्। तर कस्तो खालको मोर्फेम? फ्री मोर्फेम। यिनीहरू एक्लै उभिँदा पनि मिनिङ दिएका छन् र एक्लै उभिँदा पनि एउटा वर्ड बनिसकेका छन्। त्यहीनिर बोयहुड भन्छौ तिमीहरूले, यो हुड एक्लै उभिँदा मिनिङ दिन सक्छ? यो फुलले एक्लै उभिँदा मिनिङ दिन सक्छ? एक्लैमा वर्ड बनेको छ यो? छैन। यस्तो खालको मोर्फेम जुन चाहिँ ग्रुप अफ लेटर्स हो तर एक्लैमा त्यो वर्ड बन्दो रहेनछ, त्यो कुनै फ्री मोर्फेमसँग जोडिएपछि मात्रै वर्ड बन्दो रहेछ। त्यस्तोलाई हामी बाउन्ड मोर्फेम भन्छौँ। जस्तो डाइरेक्ट एउटा मोर्फेम हो, फ्री हो। डाइरेक्टलाई टिआइओएन सँग जोडे एउटा वर्ड बन्यो। यसमा के मिलेको छ? एउटा फ्री मोर्फेम, एउटा बाउन्ड मोर्फेम, अनि के बन्यो? वर्ड बन्यो। अब मैले यो प्रिन्सिपलमा टेकेर भन्न पाएँ सबै वर्डहरू मोर्फेम हो तर सबै मोर्फेमहरू चाहिँ वर्ड होइन। पाउँछु भन्न? पाइयो सर। किनभने यो पनि मोर्फेम त हो हैन त? तर यो चाहिँ वर्ड होइन। सबै वर्ड्सहरू मोर्फेम हुन्छन् नै, मोर्फेम बिना वर्ड्स हुन सक्दैन। तर सबै वर्ड्सहरू फेरि के अरे सबै मोर्फेम्सहरू फेरि वर्ड चाहिँ हेर त यो टिआइओएन एलवाई एफयुएल प्रिफिक्स र सफिक्समा हामीले युज गर्ने वर्ड्सहरू वर्ड हो र होइन? यिनीहरू सबै के हुन्? बाउन्ड मोर्फेम्स। यो बाउन्ड मोर्फेम्सहरू कस्तो हुन्छ भने फ्री र बाउन्ड जोडिएर कहिलेकाहीँ वर्ड बनाउँछ, कहिलेकाहीँ दुईटा फ्री जोडिएर पनि वर्ड। जस्तो बास्केटबल, बास्केट एउटा फ्री मोर्फेम हो, बल अर्को फ्री मोर्फेम हो, फुटबल, टेबल टेनिस, यिनीहरू सबै के हुन्? फ्री मोर्फेम र फ्री मोर्फेम जोडिएको।
स्लोली, बोयहुड, ब्युटिफुल जस्तो वर्डहरुमा फ्री र बाउन्ड मर्फेम जोडिएको छ। बुझियो सर कुरा मर्फेम? ओके, के भन्न लाग्थ्यो? ओके, अब हामीले मर्फेम पछि वर्ड पछि के आउँछ ग्रामरमा युनिट? सेन्टेन्स। यही सेन्टेन्समा तिमीहरूले गल्ती गर्यो। यसपछि फ्रेज र क्लज भन्ने चीज आउँछ। के आउँछ रे? वर्ड्स पछि फ्रेज र क्लज। फ्रेज र क्लज। जस्तो ब्याड बोय, यो त वर्ड पनि होइन, सेन्टेन्स पनि होइन। बेस्ट कलेज, हेर त, यो वर्ड पनि होइन, के रे सेन्टेन्स पनि होइन। के हो त? वर्ड भन्दा ठुलो छ, सेन्टेन्स भन्दा सानो छ। सेन्टेन्सको लागि सब्जेक्ट, वर्ब र अब्जेक्ट हुनुपर्छ कि पर्दैन? यहाँनिर सब्जेक्ट, वर्ब र अब्जेक्ट छ? छैन। यसरी ग्रुप अफ वर्ड्स, त्यो ग्रुप अफ वर्ड्सले कहिले नाउन जस्तो फंक्सन गर्छ, कहिले एडजेक्टिभ जस्तो फंक्सन गर्छ, कहिले वर्ब जस्तो फंक्सन गर्छ। यहाँनिर बेस्ट कलेज भन्दैछु म, यो नाउन हो, यो एडजेक्टिभ हो। यो एडजेक्टिभ हो, यो नाउन हो। तर यो दुवै मिलेर एउटा कसैको नाम बनाइरहेका छन् कि छैनन्? ब्याड बोय, हे ही इज द ब्याड बोय। अब मैले के भनिरहेको छु? कसैलाई इन्डिकेट गरेर कसैको होल नाम भने कि भनिन? द्याट्स द बेस्ट कलेज। हेर त, त्यो कलेजको नामै एउटा फ्रेजले भन्यो कि भनेन? बेस्ट कलेज भन्यो। ही इज ह्यान्डसम। अब यहाँ के हो? ही इज ह्यान्डसम बोय, ह्यान्डसम बोय। कसैको नाम भन्यो कि भनेन? दुईटा वर्ड जोडिएर हामीलाई नाउन इन्डिकेट गर्दैछ कि छैन यसले? हो, फ्रेजमा डिफरेन्ट पुलबाट वर्ड्सहरु मिल्छन्। नाउन र एडजेक्टिभ मिल्लान्, वर्ब र एडभर्ब मिल्लान्, रनिङ स्लोली, हैन त? यो मिल्दा मिल्दै पनि के हुन्छ भने यो ग्रुपले एउटा हेड वर्ड भन्छौँ हामी, डोमिनेटिङ वर्डको चाहिँ ग्रामेटिकल कन्टेन्ट लिइदिन्छ है। यस्तो सिम्पली के बुझ भने ग्रुप अफ वर्ड्स स्मलर देन द सेन्टेन्स, ग्रेटर देन द वर्ड्स। हामी के भन्दो रहेछौँ? फ्रेज भन्दो रहेछौँ। के भन्दो रहेछौँ? फ्रेज। बिग ब्ल्याक हेयर, यो के हो? सेन्टेन्स हो, वर्ड हो, फ्रेज हो? बिग ब्ल्याक हेयर फ्रेज। ग्रुप अफ वर्ड्स जसले चाहिँ सब्जेक्ट, वर्ब, अब्जेक्टको एरेन्जमेन्ट पनि छैन, खाली डिफरेन्ट वर्ड्सहरुको ग्रुप छ र त्यो ग्रुपले एउटा कुनै मिनिङलाई इन्डिकेट गर्दै छ। स्टुपिड स्टुडेन्ट्स, एउटा मिनिङ इन्डिकेट गरे हैन त दुईटा वर्डले? हो कि हैन? द रेड बुक, रेड बुक फ्रेज भयो कि भएन? भयो। बुझियो फ्रेजको कुरा? ग्रुप अफ वर्ड्स हो, तर यो सेन्टेन्स भन्दा सानो छ। यो नोटबुकलाई पनि हामीले फ्रेजै लेख्न पाइएन। त्यसलाई हामीले दुईवटा, नोट र बुक, दुईटा फ्री मर्फेम मिलेर बनेको एउटै वर्ड हो है। शब्द जोडिन्छ भने एउटै वर्ड बन्छ, यसरी जोडिदैन भने त्यो फ्रेज बन्छ। तर नोट र बुक दुवै फ्री मर्फेम सही पर्यो है सर? त्यो जोडिन्छ। कुनै केसमा जोडिन्छ वर्ड, कुनै केसमा जोडिदैन। यो चीज संस्कृतमा धेरै हुन्छ। जस्तो 10 अश्वमेध देख्छ नि, यो एउटा बनारसमा घाटको नाम हो जहाँ ब्रह्माले अश्वमेध यज्ञ गरेका थिए। यसलाई जोडेर एकै ठाउँमा संस्कृतमा दुईवटा अ भनेको आ हुन्छ। यो 10 र अ जोडिदा दशा, यो अ हट्यो, सो मेद भयो के? यो एउटै जोडियो। हेर यहाँ सा बन्यो कि बनेन? महेश प्लस ईश्वर, महेश्वर। ई हट्यो बिचबाट, एकार बन्यो। यसरी जोडिन्छ वर्डहरु। इंग्लिश र हामी एउटै फ्यामिलीको ल्याङ्ग्वेज हो। त्यो एउटै फ्यामिलीको ल्याङ्ग्वेज भएको भएर इंग्लिशमा पनि यो जोडिने रुल सर्टेन वर्ड्सहरुसँग छ, सर्टेन वर्ड्सहरुसँग छैन। जस्तो
CRY क्राईमा प्रिफिक्स जोड्यौ तिमीले हो के जोड्यौ रे सफिक्स जोड्यौ क्राईमा सफिक्स जोड्यौ भने यो y चाहिँ I भएर जान्छ ड्राईमा जोड्यौ भने y के भएर जान्छ I भएर जान्छ यस्तै रुल हैन र त्यो हो कि हैन सो इट ह्यापन्स बिकज वी बिलोङ टु द सेम फ्यामिली अफ ल्याङ्ग्वेज ग्रामर भएको दुई चारवटा वर्डले बनाउने पुल अफ ल्याङ्ग्वेजमा पर्छौँ हाम्रोमा पनि एक किताब देऊ त इन्फर्मल हो किताब दिन सक्छौ फर्मल हो डिक्लेरेटिभ सेन्टेन्सलाई इन्टरोगेटिभ बनाउँदा बित्तिकै फर्मल भयो कि भएन रोमन ल्याङ्ग्वेज नि हाम्रै फ्यामिलीको ल्याङ्ग्वेज हो यस्तो हो बाबा इङ्ग्लिस ल्याङ्ग्वेजको आफ्नो अल्फाबेट थिएन हो हाम्रै ल्याङ्ग्वेज हाम्रै फ्यामिलीको त्यो इङ्ग्लिसको आफ्नो अल्फाबेट थिएन इङ्ग्लिसको आफ्नो अल्फाबेटमा जम्मा 7-8 वटा लेटर्सहरू मात्रै थिए अनि लामो लामो पोएट्रीहरू इङ्ग्लिसले लेख्न सक्दैनथ्यो अनि इङ्ग्लिसले के गर्यो भने त्यतिखेरको ग्रेको ल्याटिन रोमनबाट आफ्नो अल्फाबेट लियो ए बी सी डी भन्ने अल्फाबेट कसको लियो रोमनको लियो अहिले हामी गर्छौँ नि तैले के भनेको हो त्यतिखेर हामी के गरिरहेछौँ हाम्रो भाषाको लागि अल्फाबेट अर्कैको लिँदै छौँ यसै गरी रोमनबाट चाहिँ इङ्ग्लिसले अल्फाबेट लिएको हो त्यही भएर हाम्रो स्क्रिप्टलाई रोमन भन्छ मतलब रोमन हजुरबाटै परेको छ छ त्यो कुरा बुझियो फ्रेन्चको अब यहीँनिर प्लेइङ फुटबल हेर त यो त फ्रेज जस्तो पनि छैन भर्ब पनि आएको छ अब्जेक्ट पनि आएको छ तर फ्रेजमा चाहिँ भर्ब र अब्जेक्टहरू आएका छैन भर्ब र अब्जेक्ट अथवा सब्जेक्ट र भर्बको कम्बिनेसन फ्रेजमा हुँदैन कहिले पनि हुँदैन यहाँनिर भर्ब र अब्जेक्टको कम्बिनेसन छ कि छैन अब फ्रेज भन्दा ठुलो सेन्टेन्स भन्दा सानो एउटा युनिटलाई हामी के भन्छौँ क्लज यसमा कि त भर्ब र अब्जेक्ट हुन्छ कि त सब्जेक्ट र भर्ब हुन्छ जस्तो राम प्लेज अब्जेक्ट छैन फुल सेन्टेन्स छ यो छैन यसरी सब्जेक्ट अथवा भर्बको भर्ब अथवा अब्जेक्टको कम्बिनेसन भएर यदि ग्रुप अफ वर्ड्स आउँछ भने त्यसलाई हामी के भन्छौँ क्लज भन्छौँ के भन्छौँ क्लज फ्रेजमा चाहिँ कहिले पनि सब्जेक्ट भर्बको अग्रिमेन्ट हुँदैन क्लजमा सब्जेक्ट र भर्बको अग्रिमेन्ट हुन्छ तर सेन्टेन्स कम्प्लिट भएको हुँदैन कहिलेकाहीँ सब्जेक्ट र भर्बको अग्रिमेन्ट हुन्छ कहिलेकाहीँ भर्ब र अब्जेक्टको अग्रिमेन्ट हुन्छ के भन्दैछु बुझ्यो यो कुरा फ्रेज र क्लजको बुझ्यो सर अब क्लजको एउटा कुरा बुझौँ है क्लज दुई खालको हुन्छ डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट कति खालको हुन्छ रे क्लज दुई खालको छ के हो डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट यसमा दुईवटा क्लज एउटा क्लज यहाँ छ अर्को क्लज यहाँ छ अब क्लज कति खालको हुन्छ रे दुई खालको के डिपेन्डेन्ट र डिपेन्डेन्ट भनेको अरूमा भर पर्ने हैन त यो पछाडीको मैले मेटाइदिएँ यसले पुरा मिनिङ दिन सक्यो सकेन भनेपछि यो चाहिँ यतापट्टिको पार्टमा भर पर्दो रहेछ आफ्नो कम्प्लिटनेसको लागि हो कि होइन हो आई युज टु प्ले फुटबल हेर त यो पछाडीको भएन भने अगाडिको कम्प्लिटै हुँदो यो कुन क्लज होला डिपेन्डेन्ट कुन हो यसलाई सबअर्डिनेटिङ क्लज पनि भन्छ तिमीहरूको बुकको ल्याङ्ग्वेजले यो अस्ट्रेलिया जाने कि अस्ट्रेलिया जाने छ पछाडीमा त्यही हो अब
अब यो पछाडीको जुन सेन्टेन्स छ यो नरह्यो भने पनि यसले कम्प्लिट मिनिङ दिन्छ कि दिँदैन? दिन्छ। यो के हो? इन्डिपेन्डेन्ट। यो के हो? इन्डिपेन्डेन्ट। डिपेन्डेन्ट क्लज, यसलाई मेन क्लज पनि भन्छ। के पनि भन्छ? मेन क्लज। मेन क्लज चाहिँ जहिले पनि एक्लैमा आफू कम्प्लिट सेन्टेन्स हुन्छ र त्यसले कम्प्लिट मिनिङ पनि दिन्छ। तर इन्डिपेन्डेन्ट आफैमा कम्प्लिट कहिले पनि हुन सक्दैन र यो चाहिँ अर्को डिपेन्डेन्ट फ्र्यागमेन्टसँग भर नपरिकन आफ्नो मिनिङ पनि कम्प्लिटली दिन सक्दैन। यसरी दुईटा ग्रुप हुन्छ क्लजको, एउटा डिपेन्डेन्ट जसलाई हामी के पनि भन्छौँ? सबअर्डिनेटेड। अर्को इन्डिपेन्डेन्ट जसलाई के पनि भन्छौँ? मेन क्लज पनि भन्छौँ। अब हेर त यो दुईटा क्लजलाई जोड्ने काम यसले गरिरह हो कि होइन? हो। यस्तो खालको प्रोनाउन्सहरू जसले अरू कसैलाई रिफर गर्छ, यसले टाइमलाई रेफर गरिरह हो कि होइन? यो बोय हुने टाइमलाई भनिरह हो कि होइन? त्यसको लागि प्रोनाउन हो कि होइन? यसलाई हामी रिलेटिभ प्रोनाउन्स भन्छौँ। डिपेन्डेन्ट क्लजलाई जहिले पनि यस्ता व्हेन, वेयर, हाउ भन्ने जस्ता रिलेटिभ प्रोनाउनले चाहिँ जोडेको हुँदो रहेछ। Where I used to stay, there was a black dog. Where I used to stay. Complete भयो सेन्टेन्स? भएन। केले जोडेको छ? Where. There used to be a dog. There was a dog. There is a dog. यो सेन्टेन्स कम्प्लिट भयो कि भएन? भयो। केले जोडिदियो? Where. भने यो सबअर्डिनेटिङ क्लजलाई जहिले पनि एउटा रिलेटिभ प्रोनाउनले जोडेको हुँदो रहेछ। यो रिलेटिभ प्रोनाउनको युज छ भने, रिलेटिभ प्रोनाउनको युज छ भने त्यसलाई हामी के भन्छौँ? रिलेटिभ क्लज। के भन्छौँ? रिलेटिभ क्लज। जस्तो he is my uncle. Who is in red cap? Who is in red cap? यो who ले जोडेको हो कि होइन? यो who भनेको अंकल हो कि होइन? यो के हो? रिलेटिभ प्रोनाउन। यो रिलेटिभ प्रोनाउन। यसरी रिलेटिभ प्रोनाउनको युज गरेर यदि डिपेन्डेन्ट इन्डिपेन्डेन्ट क्लजको कुनै सब्जेक्ट अथवा अब्जेक्टलाई इन्डिकेट गरेको छ भने त्यस्तो क्लजलाई हामी रिलेटिभ क्लज भन्छौँ। बुझियो कुरा? बुझ्यो सर। क्लियर अबाउट इट? बाँकी भोलि सम्झौँ ल।